र यसमध्ये देशको पक्षमा, जनताको पक्षमा सुशासन, विकासको पक्षमा र खास गरी समृद्ध नेपाल र सुखी नेपालीको पक्षमा विभिन्न ढङ्गले योगदान पुर्याउनुहुने कलाकार मित्रहरूलाई सम्मान गर्ने, प्रशंसा पत्र प्रदान गर्ने मौका पनि मिल्यो। म सबैलाई फेरि एकपल्ट सबै कलाकारहरूको प्रशंसा गर्न चाहन्छु, उहाँहरूलाई फेरि एकपल्ट सम्मान व्यक्त गर्न चाहन्छु। आज थुप्रै साथीहरू छुट्नु पनि भएको होला। देशभरि नै यो देशभक्तिपूर्ण आन्दोलन, यो स्वच्छताको आन्दोलन, यो सुशासनको अभियान, विकासको अभियान, यसलाई अगाडि बढाउने सन्दर्भमा र समकालीन दुनियाँमा नेपाली जनतालाई विभिन्न ढङ्गले विभिन्न सकारात्मक सन्देशहरू सम्प्रेषण गर्ने, मनोरञ्जन दिने र मनोरञ्जनका माध्यमबाट मानिसलाई स्वस्थ रहन, स्वस्थ विचार राख्न, स्वस्थ व्यवहार गर्न मद्दत पुर्याउने सबै कलाकारहरू वास्तवमै प्रशंसाका पात्र हुनुहुन्छ, धन्यवादका हकदार हुनुहुन्छ र म सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, धेरै धेरै बधाई भन्न चाहन्छु सफलताका लागि र शुभकामना भन्न चाहन्छु तपाईहरूको आगामी दिन, भविष्य, कला सिर्जना, कला प्रस्तुति र त्यसमा तपाईहरूको लोकप्रियता शिखरतिर बढ्दै जाओस्। तपाईहरूले कला क्षेत्रभन्दा बाहिरले खास गरी सरकारले के गर्नुपर्दछ, सरकारले ध्यान दिनुपर्ने कुराहरू कला क्षेत्रमा के छन्, कलाकारका समस्याहरू के हुन् र तिनलाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने विषयहरू पनि राख्नुभएको छ। म सुझावका लागि धन्यवाद भन्न चाहन्छु र हामीले ती प्रयासहरू अगाडि बढाइ पनि रहेका छौँ, बढाउने प्रयास गरिरहेका छौँ। म यो कुरा पनि जानकारी गराउन चाहन्छु र एकदम संक्षिप्तमा भन्दा म तपाईहरूको साथमा छु र नेकपा एमाले तपाईहरूको साथमा छ भन्ने कुराको विश्वास गराउँछु। तपाईहरूका समस्यालाई कसरी सम्बोधन गर्ने, आफ्नो स्थिति अनुसार, परिस्थिति अनुसार, कक्ष अनुसार, अवस्था अनुसार कसरी सम्बोधन गर्न सकिन्छ, तर कुनै पनि नाममा, कुनै पनि बहानामा कलाकारका समस्याहरू सम्बोधनै नगर्ने भन्ने कुरा हुन सक्दैन। सम्बोधन गरिनुपर्छ। उमेरमा गरेको आर्जनले ज्येष्ठ नागरिक हुँदा वा बुढौतीमा बाँच्ने सहारा बन्नुपर्छ, चाहे जुनसुकै पेसा होस्, जुनसुकै व्यवसाय होस्, जुनसुकै क्षेत्र होस्। काम वैँसमा गर्ने हो, हात पाउ बसेपछि कसैले काम गर्न सक्दैन। वैँसमा गरेका कामले बुढौतीमा पाल्नु पर्दछ। सामाजिक सुरक्षा भने त्यही हो। यदि सामाजिक सुरक्षाको दायराभित्र, क्षेत्रभित्र कामको आर्जनले धान्दैन भन्ने अन्य प्रकारका प्रबन्धहरू पनि गर्नुपर्छ। यसै त हामीले त्यसै कारण कमसेकम महिनाको 4000 रुपियाँ ज्येष्ठ नागरिकहरूलाई दिने भनेर त्यसै कारण हामीले सुरु पनि गरेका छौँ। तर यसैमा कलाकारहरू सीमित हुनुपर्छ भन्ने होइन।
कुनै आम्दानी छैन, केही छैन। पुरानो जमानामा केही गरियो होला, जीविका चलाइयो होला, तर कुनै सञ्चय छैन भने त्यो हो। तर कलाकारसँग त सञ्चय हुन्छ। नारायण गोपालले गाएका गीत आज पनि त हामी सुनिरहेका छौँ। तारादेवीले गाएका गीत आज पनि हामी सुनिराखेका छौँ। गोपाल योजनले गाएका गीत हामी सुनिराखेका छौँ। कोइली देवीले गाएका गीत सुनिराखेका छौँ। अरू यस्तो धेरै कलाकारहरूले गाएका गीतहरू सुनिराखेका छौँ। अनेक प्रहसनकारीहरूले गाएका गीतहरू, अनेक कलाकारले रचना गरेका कलाकारहरू, अनेक चित्र, वाङ्देलका चित्रहरू आज पनि हामी हेरिराखेका छौँ। सिद्धिचरणका कविताहरू, लेखनाथका कविताहरू, अथवा बालकृष्ण सम, लक्ष्मीप्रसाद देवकोटा उनका कविताहरू, अथवा गुरुप्रसाद मैनालीका कथाहरू, साहित्यहरू, अथवा भीमनिधि तिवारीका निबन्धहरू आदिबाट आज पनि हामी प्रेरणा, प्रोत्साहन प्राप्त गरिरहेका छौँ। गीत, अनेक गीतकारहरू, अनेक सङ्गीतकारहरू, अनेक गायकहरूले हामीलाई आफ्नो जीवनकालमा मात्रै होइन, आम्ने सामनेमा मात्रै होइन, प्रत्यक्ष मात्रै होइन, परोक्ष रूपमा पनि असाधारण गर्न हुँदछ। कलाकारहरूलाई थाहा हुँदैन तपाईँहरूको सिर्जनाको के अर्थ हुन्छ भने। म अहिले भर्खर अघि गाएको भाइको गीत सम्झिन्छु, सालको पात टपरी हुने हो भन्ने। त्यो गीत म अपरेसन गरेर अस्पतालमा बसेको थिएँ, आइसियुमा। अरू कोही जान दिँदैन थियो, तर त्यहाँ मैले गाउन जाने पनि नजाने पनि डाक्टर, नर्स र त्यहाँ काम गर्नेहरू सबैले गीत चाहिँ गाउनै पर्ने र मलाई सुनाउनै पर्ने भनेर मैले उहाँहरूलाई लगाउँथेँ। र जाने पनि नजाने पनि डाक्टरहरूले, नर्सहरूले गीत गाउनुहुन्थ्यो, किनभने बिमारीलाई त खुसी पार्नु पर्यो, बिमारीसँग झगडा गर्ने कुरा भयो। त्यसकारण अनि त्यसमध्ये कुनै पनि गीत जान्दिनँ, एउटा गीत चाहिँ जान्दछु भनेर एउटा त्यहाँ काम गर्ने चेलीले सुरु गरेको थिएँ, सालको बात टप्परी हुने हो, हेबरै हुँदैन सल्लैको। र त्यो गीत सुनेर म रमाइराख्थेँ र मलाई वास्तवमा उपचारको क्रममा पनि धेरै आनन्द मिल्थ्यो। यो मात्रै होइन, यस्ता थुप्रै गीतहरू सुनाउँथेँ। म ती चेलीलाई अहिले पनि सम्झिन्छु। उनीहरू काममा व्यस्त हुन्थे, तर पनि म समय निकालेर तिमीहरूले गीत नसुनाइ हुन्न, किन म त आइसियुमा छु, होसमा छु, 24 घन्टा सुत्नुपर्छ, अलिक कम निदाउने मेरो बानी। त्यसमाथि पनि 24 घन्टा सुत्न परेपछि के गर्ने भने गीत गाउन लाउनु पर्यो। डाक्टर जाँच लान्छ, पहिले एउटा गीत सुनाउनुहोस् डाक्टर, त्यसपछि मात्रै जाँच। अनि डाक्टरले पहिले गीत सुनाउनु पर्यो, अनि मात्रै जाँच। नर्सले कुनै सर्भिस गर्नु छ, इन्जेक्सन लाउनु छ भने पहिले गीत सुनाऊ अनि। यसरी म तपाईँहरूका गीतहरू त्यहाँ पनि सुन्थेँ। तर एउटा दुःख लाग्छ, तपाईँहरू यत्रो बिग्नलाई गाउन बलो चाहिँ प्रकृतिले दिने, म एउटालाई चाहिँ किन टर्याएर? सबैलाई गलो दिएको छ, सबैले गाउन जान्ने, मैले मात्रै गाउन नजान्ने। गाउन जानेको भए म अहिले क्या तहल्का बजाइदिएँ, घुम बजाइदिएँ। तर अब के प्रकृतिले मलाई चाहिँ नि मजाले ठगिदिएको छ कि। अघि भर्खर विमोचन गरेको नारायण ओलीले सङ्गीत भरेको गीत भनेर हामीले यसो अलिअलि सुन्यौँ। त्यो वास्तवमा मैले गीत रचना गरेको थिइनँ। हामीले हिमवत खण्ड कला साहित्य सम्मेलन भनेर एउटा कला साहित्य सम्मेलन गरेका थियौँ, जहाँ अमेरिकादेखि, जापानदेखि विभिन्न देशहरू, अस्ट्रेलिया र विभिन्न देशहरू, बेलायत र युरोपका थुप्रै देशहरू, अफ्रिकाका थुप्रै देशहरू र भारतका थुप्रै राज्यहरूबाट साहित्यकारहरूको जमघट भएको थियो। त्यसलाई हामीले सम्मेलन होइन, सम्मेलन भनेका थियौँ। हिमवत खण्ड कला साहित्य सम्मेलन, कला र साहित्यसँग सम्बन्धित व्यक्तिहरू भेट्ने। त्यस कार्यक्रममा एउटा कि दुईवटा सेसन हामीले चन्द्रगिरीमा चलाएका थियौँ। त्यस सेसनमा म पनि गएको थिएँ उहाँहरूसँग भेट्न। उद्घाटन समारोहमा म गएको थिएँ र उहाँहरूको थेम थियो
चन्द्रगिरी समृद्धि अभियान कि समृद्धि यात्रा भन्ने यस्तै के समृद्धि चन्द्रगिरीबाट समृद्धिको शङ्खघोष यस्तै के थियो, त्यसमा म गएको थिएँ र त्यसमा उहाँहरूले त्यही चित्र तत्काल बनाउनु पर्ने, त्यही तत्काल कविता लेख्न पर्ने अथवा छोटा केही लघु गद्यहरू लेख्नुपर्ने त्यस्तो राख्नु भएको रहेछ। मलाई पनि एउटा कविता लेख्नुहोस् भन्नुभयो अचानक र मैले त्यहीँ बसेर खुरखुर कविता भनेर केही लेखिदिएँ। मैले त्यो धेरै विचार गरेर केयरमेट गरेर लेख्न पनि समय थिएन। यसै मैले सरासर लेखेको थिएँ र त्यसमा साथीहरूले सङ्गीत भरेर गीत बनाउनु भएछ। यसमा प्रोफेसर हाम्रो गिरिजीहरू त्यहाँ हुनुहुन्थ्यो। मैले कसरी त्यहाँ 7 मिनटमा त्यो मैले लेखेको थिएँ र त्यसपछि त्यसलाई त्यहाँ मैले लेखेर उहाँहरूलाई दिएँ। उहाँहरूले वाचन पनि गर्नुभयो र पछि त्यसलाई गीतको रूपमा पनि उहाँहरूले प्रस्तुत गर्नुभयो। मलाई चाहिँ योभन्दा अलिक राम्रो गीत म अपरेसन गरेर होसमा आएँ, अपरेसनबाट बिउजेँ, बेहोसीबाट होसमा आएँ। त्यसपछि सधैँ डाक्टर नर्सलाई गीत गाऊ भनेर सधैँ गीतै मात्रै गाउने पनि कुरा भएन, एकछिन पो गीत हुन्छ। त्यसपछि के गर्ने, चुप्प लागेर सुत्न पर्दाखेरि मैले एउटा यसो आफै मनमा नै गुनगुनाएँ। बाहिर गुनगुनाउनु त फेरि मान्छेले सुने भनेदेखि आपत पर्ला भनेर मनमा नै गुनगुनाएँ। अनि त्यसमा मैले एउटा रचना गरेको थिएँ कविता। त्यसलाई गीतको रूपमा पछि हाम्रो के योगी अरे शिशिर योगीजीले गाउनु भएको छ त्यो गीत। तर त्यो सुरुमा मौलिक रचना गर्दाखेरि जति सुन्दर रचना गरेको थिएँ मैले, शान्त ढङ्गले हस्पिटलको बेडमा बसेर, त्यहाँ शान्त थियो। पछि मैले धेरै हरफहरू बिर्सिएँ र त्यसलाई हेरफेर गर्न पर्यो। त्यो जस्तो थियो त्यो बिर्सियो। वास्तवमा मैले सम्झिएको लाइन चाहिँ एउटा मात्रै लाइन भने हुन्छ, छानेर नि होइन जानी जानी तर जन्मे नेपालमै म त भाग्यमानी भन्ने एउटा गीत छ। त्यो युट्युबमा तपाईँहरूको मोबाइलमा पनि होला त्यो गीत। त्यो चाहिँ मैले अस्पतालमा अपरेसन पछि बेहोसी अवस्थाबाट होस खुलेपछि, होसमा आइसकेपछि मलाई लाग्यो नेपालमा जन्मिनु असाधारण भाग्यको कुरा। म नेपाल जस्तो देशमा जन्मेँ। यत्तिकै यस देशलाई मान्छेहरूले रणनीतिक महत्त्वको स्थल भनेका होइनन् होला। यत्तिकै यस देशमा मान्छेहरूले राम्रा आँखा नराम्रा आँखा जस्ता भए भने लगाएका होला, त्यसतिर हेरेका होला। वास्तवमै यो देश प्राकृतिक हिसाबले यति सुन्दर छ, यति राम्रो छ। सुन्दर मात्रै होइन, फेरि प्राकृतिक हिसाबले खनिज तत्त्वहरूले यहाँ हिमाल, यहाँ पानी, यहाँ ग्लेसियर, यहाँ झरना, यहाँ ताल तलैया, यहाँ पहाडहरू, पहाडका श्रृङ्खलाहरू र ती पनि अनेक आकार प्रकार स्वरूप यस्तोमा छ। त्यसै गरेर हाम्रा नदीहरू किनारमा बसेर एकछिन हेऱ्यो मात्रै भने पनि कस्तो आनन्द आउँछ। एउटा सङ्गीत, एउटा गीत, बेग्लै तरङ्ग त्यहाँ पैदा हुन्छ। हाम्रा चरा, हाम्रा वनजङ्गल, हाम्रा माछा, हाम्रा जीवजन्तुहरू, हाम्रो समाज, हाम्रा मान्छे अलिअलि बिगारेर
केही मान्छे बिगारेर अलिक झगडालु पनि भएका छन् केही नेपालीहरू। नत्र नेपालीहरू झगडालु होइन, अत्यन्त मिलनसार, मृदुभाषी, सधैँ सकारात्मक सोच भएका मान्छेहरू, सधैँ अनुहारमा मुस्कान भएका मान्छेहरू। नेपालीको जातै भनेको रमाउन जान्ने, खुसी हुन जान्ने। यस्तो देशमा जन्मेर पाउनु, यति उर्वर देशमा जन्मेर पाउनु, यति रमाइलो देशमा जन्मिन पाउनु भाग्यमानी जस्तो लाग्यो मलाई। नेपालकै डक्टरहरूले अपरेसन गरेर किडनी फेरेर बिउजिँदाखेरि मलाई बडो आनन्द लाग्यो। हाम्रो देशमा केही हामीले प्रगति पनि गरेका छौँ। 12 वर्ष अगाडि मैले यहाँ किडनी फेर्न सुरु नै भएको थिएन, सुविधा थिएन, त्यस कारण दिल्ली जानु परेको थियो। 12-13 वर्षपछि मैले नेपालमै आफ्नै देशमा किडनी फेर्न पाएँ। त्यसले बेग्लै आनन्द, बेग्लै खुसी भएर मैले त्यो बिस्तारामै बसेको बेला मैले लेखेँ, छानेर म यहाँ जन्मिया त होइन, यही देश छानेर जन्मिन्छु भने त होइन, जानेर पनि यही देशमा जन्मिनु पर्छ है भनेर पनि होइन। त्यसै कारण मैले छानेर नि होइन, जानी तर जन्मे नेपालमै म त भाग्यमानी। वास्तवमा हाम्रो देश कला जन्मिएको देश होइन, कलाको जन्म भएको, कलाको प्रारम्भ भएको, साहित्यको प्रारम्भ भएको, संस्कृतिको प्रारम्भ भएको, सभ्यताको सुरुवात भएको, ज्ञानको प्रारम्भ भएको यो देश, यो भूभाग, धरतीको यो भूभाग जहाँ संसारका सबभन्दा पुराना लय जन्मिए, पुराना कविता जन्मिए, पुराना गीत जन्मिए, यहीँका मान्छेले गीत जन्माउन जाने, लय हाल्न जाने, ती लयहरूलाई ताल र सुरहरूमा बदल्न पनि जाने। कसरी जाने होला, हामी अनुमान गर्न सक्छौँ, अध्ययन गर्न सक्छौँ, अनुमान र अध्ययनको कुरा। तर एउटा कुरा के हो भने आज मान्छे आधुनिक यस युगमा आइपुगेको छ, तर वास्तवमा मान्छे गुफाबाट आज मलसम्म कसरी आइपुग्यो? गुफादेखि यहाँसम्मको यात्रा अरू धेरै ठाउँहरूले विकसित अवस्थाबाट अथवा पछि अरूको विकासबाट, अरूको ज्ञानबाट, अरूको सङ्गीतबाट, अरूका रङहरूबाट, अरूका धुनहरूबाट, अरूका सुरहरूबाट, अरूका तालहरूबाट, अरूका छन्दहरूबाट अरूले सिके। तर यहाँ त ती कुराहरूको आविष्कार भएको थियो। त्यसकारण वास्तवमा दुनियाँमा त्यस्तो हुँदैन जहाँ को डान्सर को न डान्सर भन्ने नै हुँदैन। यहाँ त सबै डान्सर हुन्छ। गाउँमा बाजा बजाइदिनुहोस् त, मादल बजाइदिनुहोस् त, सबभन्दा पहिले उमेरको कुरा हुँदैन, बुढाबुढी नाच्नुपर्छ। यो दुनियाँमा अन्त कहीँ हुँदैन होला जहाँ पहिले बुढाबुढी नाच्न उठ्छन्। यो त्यस्तो देश हो। अथवा अघि एउटा सानो बच्ची त्यहाँ पनि तयार भएर नाच्दै थिए, यहाँ पनि नाच्दै थियो, एउटा सानी बच्ची। त्यस्ता देखेँ। आजकल युट्युबमा पनि हामी हेर्न पाउँछौँ कतिपय बच्चा बच्चीहरू उधुमसँग नाचेको, गाएको, बजाएको पनि हेर्न पाउँछौँ। र ज्येष्ठ नागरिक मात्रै होइन, यहाँ त उभिन नसक्ने हालतमा पुगेको मान्छे बसेकै ठाउँमा पनि बुढाबुढी नाच्दिन्छ यसो हात हल्लाएर। यो त्यस्तो देश हो। अथवा यहाँ सङ्गीतसँग, गीतसँग, नृत्यसँग, कलासँग जीवन जोडिएको छ र सिँगै जीवन जोडिएको छ। यो त्यस्तो देश। यस देशले बिचमा केही पछाडि पर्नु पर्यो विभिन्न कारणहरूले।
तर अब हामी पछाडि पर्नु हुँदैन, अगाडि बढ्नु पर्छ। मेरो समय सिद्धिएको मैले सुरु गर्नभन्दा अगाडि हो। म बोल्नभन्दा अगाडि मेरो समय सिद्धिएको थियो। आज म थप कुरा केही भन्दिनँ। तपाईँहरूको कलापूर्वक औधी सफलतापूर्वक अगाडि बढोस्। धेरै धेरै फेरि पनि शुभकामना भन्न चाहन्छु। र यस कार्यक्रमको आयोजनाका लागि जनसङ्गीत कलाकार सङ्घले जुन हामी सबैलाई एउटा थलोमा ल्यायो, त्यस निमन्त्रणामा यसरी बिताउनुभयो। म सबैलाई धन्यवाद पनि भन्न चाहन्छु। तपाईँहरूको सङ्गीतप्रतिको, कलाप्रतिको यो समर्पणको त्याग हो भन्ने मैले बुझेको छु। मेरो एउटै सुझाव छ, हाम्रो देश मात्रै होइन, मैले विभिन्न देशका इतिहासहरू पढेको छु, तिनीहरूका म्युजियमहरू गएर हेरेको छु, तिनीहरूको विकासको यात्रा पढेको, सुनेको वा त्यसलाई प्रतिबिम्बित गर्ने ठाउँहरू हेरेको छु। कुनै पनि देश हामीलाई पनि सजिलो गरी अगाडि बढ्न सजिलो छैन। अझ आजको दुनियाँमा हामी जस्तो अवस्थामा भएको देशलाई स्वाभिमानपूर्वक, स्वाधीनतापूर्वक अगाडि बढ्ने कुरामा व्यवधान र चुनौतीहरू आउन सक्छ। हामी र पहिलो कुरो, देशलाई माया गर्नुपर्दछ। देशलाई माया गर्ने भनेको किस गरेर त हुँदैन। देशलाई माया गर्ने भनेको देशको हकको, अधिकारको, सार्वभौम सत्ताको, स्वाधीनताको, स्वतन्त्रताको, भौगोलिक रक्षाका निम्ति हामी उभिनु पर्यो। रक्षाका निम्ति यहाँ विभिन्न बहानामा विभिन्न प्रकारका शक्तिहरूले सुड घुसार्न सक्दछ, विभिन्नले हात घुसार्न सक्दछ। आजको 21औं शताब्दी बलको शताब्दी नभएर बुद्धिको शताब्दी हुनुपर्ने, तर्कको शताब्दी, तथ्यको शताब्दी हुनुपर्ने, बलजफ्तीको शताब्दी हुन नपर्ने। तर आज पनि दुःखको कुरो 21औं शताब्दी तरिका पुर्याएर र यो बुद्धिको, तर्कको, तथ्यको, न्यायको शताब्दी हुन सकेको छैन। हामीले हाम्रो देशमा यी तथ्यहरू, यी कुराहरू विपरीतका, न्याय विपरीतका, सत्य विपरीतका हाम्रो राष्ट्रमाथि दुष्प्रभावहरू पर्न नपाऊँ। हामी सबैका मित्र हौँ, सबैसँग मित्रता चाहन्छौँ। तर डराएर, धम्काएर, फकाएर, फुल्याएर, लोभ्याएर, छकाएर कुनै पनि हिसाबले हाम्रो राष्ट्रियतामाथि हाम्रो धार्मिक र हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले देशलाई माया गर्यौँ भने
पुग्छ। देशलाई माया गर्नु भनेको महाअभियानलाई माया गर्नु हो। हाम्रा देशमा भ्रष्टाचार उन्मूलन हुनुपर्छ, हाम्रो देश विकासमा अगाडि बढ्नुपर्छ, अभियानको रूपमा विकासलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा। यो कुरा गर्ने बित्तिकै पाउँदा पनि राजनीति गर्यो भनेर होइन। राजनीति हुँदै होइन, राजनीतिलाई म एकछिन बाहिरै राखिदिन्छु। तर सही सत्य कुरा के हो भने राजनीतिभन्दा बाहिर गएर माथि उठेर सही सत्य कुरा के हो भने देशलाई माया गर्नु, मानव समाज जस्तो बनाउनु छ भने विकसित सभ्य आधुनिक नेपाल निर्माण गर्नुपर्ने छ भने एमाले बाहेक अरूले अगुवाई गर्न सक्छ। सही सत्य त्यही। यो राजनीति गरेको होइन, यो भोट मागेको होइन, देशको हितको पक्षमा गरेको। एमालेका नीतिहरू त्यस्ता हुँदैनथे भने, अरूका नीति देशको पक्षमा हुन्थे भने मैले नै म एमालेको अध्यक्ष हो नि। तर जो साथीहरू जाने हो मसँग जाउँ, फलानु पार्टीका नीति सही छन्, यो पार्टीका नीति काम लाग्दैन। तर यथार्थ के हो भने एमाले जस्तो देशलाई माया गर्ने, देशका लागि लड्ने, देशको हितमा उभिने र देशका निम्ति मरिमेट्ने अर्को पार्टी छैन। अरू कसैसँग यस्ता विचार छैन। एमाले बाहेक कसैले राष्ट्रियताको कुरो अरू कसैले भनेको सुन्नुभएको छ? नेपालको भूमि सामेल गरेर नक्सा बनाउन एमाले चाहियो, उत्तरतिरबाट बाटो खोल्न एमाले चाहियो, हाम्रो जमिन डुब्यो खोल्न पर्यो भन्न एमाले। अरू शक्तिहरू, अरू व्यक्तिहरू बोल्छ कोही। त्यसकारण मेरो आग्रह यति हो, आग्रह यति हो, देशलाई माया गरेपछि स्वतः त्यो हामीले मकै गोड्दियौँ भने, मकैको फेदमा मल हालिदियौँ भने, पानी सिँचाइ गऱ्यौँ भने बनाउनु पर्दैन, मकैले आफै बनाउँछ। तर फेदमा चाहिँ हामीले त्यही गर्छ। देशलाई हामी माया गर्छौँ भने देशलाई माया गर्ने बित्तिकै एमाले मकैका घोगा जस्तो जो आफै फल्छ। देशलाई माया खाली यो सच्चाइ मात्रै मैले कलाकार साथीहरूलाई अब मैले अघि नै भने बोल्नुभन्दा अगाडि नै मेरो समय सिद्धिएको थियो। अब म समय नल्याउँ, तपाईँहरू सबैलाई साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। मलाई बोलाउनु भयो, वैकुण्ठ मत लगायत र जनसांस्कृतिक महासङ्घ, जनसांस्कृतिक यसको पनि उन्नति प्रगति होस्, यसका हरेक घटकहरू यसै गरी चलायमान हुन्। हरेक घटक अनि मात्रै हाम्रो साङ्गीतिक सबै सेक्टर हामीले परिचालित गर्यौँ भने मात्रै साङ्गीतिक यात्रा अगाडि जान्छ। अघि दुईटाको कम्बिनेसन भएपछि साह्रै
सुन्दर भएको थियो सङ्गीत। त्यस्तै हो हाम्रा सबै पक्षहरू अगाडि बढौँ। सबै साथीहरूलाई फेरि प्रशंसा गर्दै, यहाँहरूको कामको प्रशंसा गर्दै, यहाँहरूलाई धन्यवाद भन्दै, यहाँहरू सबैमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो अमूल्य समय कलाकारहरूको लागि यहाँले समर्पण गरिदिनुभयो। धेरै देशका कुरा, जनताको कुरा पनि हामीले सुन्यौँ। जाँदै जनसङ्गीत कलाकार सङ्घको मायाको चिनो ग्रहण गरेर मायाको चिनो प्रमुख अतिथिको मनमा